हेलो साथीहरू, नमस्ते। तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म गुन्द्रुकको अचारको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले रायोको गुन्द्रुक लिएको छु, अलिकति एउटा टमाटरलाई चाहिँ बोइल गरेर लिएको छु, भटमासलाई भुटेर अलिकति। यहाँ चाहिँ अदुवा लसुनलाई मसिनो गरेर चिरेको छु, जिरा धनियाँ पाउडर, नुन, हरियो खोर्सानी र सुकेको खोर्सानी, एउटा प्याजलाई यस्तै आकारमा काटेर लिएको छु, अलिकति बेसार, तेल, जिरा र मेथी। अब यसलाई चाहिँ म एउटा बाटामा हाल्दैछु। भुटेको भटमासलाई पनि राखिदिएँ। प्याजलाई पनि राखिदिए, अलिकति जिरा पनि राखिदिन्छु। अलिकति नुन, अब यहाँ चाहिँ मैले कराही बसालेको छु, यसमा म तेल हालिदिँदैछु। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँ मैले जिरा र मेथीलाई पड्काएँ, हरियो खोर्सानीलाई पनि हालिदिएँ। अब यसलाई अलिकति रातो रातो बनाऊ। यहाँ चाहिँ म अदुवा लसुनलाई पनि हालिदिँदैछु, यसलाई पनि मजाले खऱ्याइदिनुहोस्। अब यो चाहिँ रेडी भइसकेको छ, अलिकति बेसार हालिदिएँ यसमा। अब यसलाई चाहिँ म अघिको ठाउँमा लगेर जान्छु। अब यसलाई मजाले मिक्स गरिदिनुहोस्। मजाले मोलिदिनुहोस्। हेर्नु त साथीहरू, यस्तो यम्मी भएको छ। साथीहरू, तपाईँहरू पनि ट्राई गरेर खानु सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। Don't forget to subscribe.